प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँग भएको विवादपछि दसजना खेलाडीहरू सामेल नभएको नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा अहिले भने सत्रजना नयाँ खेलाडीहरू भित्रिएका छन् एसियन कप छ प्रतियोगिताको लागि बन्द प्रशिक्षणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीमा प्रशिक्षक अब्दुल्ला अल्मुतारीले सत्रजना नयाँ खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएका हुन् टिममा बोलाइएका खेलाडीहरूमा गोलकिपरमा अभिषेक बराल विकेश कुथु र विशाल सुनार रहेका छन् त्यसैगरी अन्य खेलाडीहरूमा आकाश बुढा मगर अनिस चौधरी विकास तामाङ जर्ज प्रिन्स कार्की मनिष जर्गह मगर निर कुमार राई राजन गुरुङ रोशन राणा मगर रूप बहादुर लामा सञ्जोक राई सेसे आङदेम्बे शिव गुरुङ सुनिल श्रेष्ठ र सुशील राई रहेका छन् केही खेलाडीहरू र प्रशिक्षकसँग भएको विवादपछि दसजना खेलाडीहरूले बन्द प्रशिक्षण छोडेका थिए अझ खेलाडीहरूको भनाइ अनुसार ती खेलाडीहरूलाई प्रशिक्षक अब्दुल्ला अलमुतारीले बन्द प्रशिक्षण छोड्न भनेका थिए अहिले बन्द प्रशिक्षणमा सामेल नभएका खेलाडीहरूमा अञ्जन विष्ट रोहित चन्द सुजल श्रेष्ठ विशाल श्रेष्ठ विशाल राई अनन्त तामाङ विमल घरती मगर दिनेश राजवंशी सुमन लामा र तेज तामाङ रहेका छन् त्यसै गरी अहिले मालदिसमा रहेका कप्तान किरण चेमजोङले पनि ती खेलाडीहरूसँग ऐक्यबद्धता जनाइसकेका छन् त्यसकारण अब किरण चेमजोङ पनि टोलीमा हुँदैनन् भन्ने अनुमान गर्न सकिन्छ र अब भने सत्रजना खेलाडीहरूलाई प्रशिक्षक अल्मुतारीले टोलीको बन्द प्रशिक्षणमा ल्याएका छन् नयाँ खेलाडीहरू आए पश्चात बिहिबारबाटै बन्द प्रशिक्षण सुरु गरिसकेको थियो एकातिर पहिलेदेखि खेलिरहेका खेलाडीहरू भने आफू अन्यायमा परेको भनिरहेका छन् भने अर्कोतिर प्रशिक्षक अब्दुल्ला अल्मु तारीले पनि नयाँ खेलाडीहरूलाई ल्याएका छन् कारण जेसुकै भए तापनि यस विवादले पक्कै पनि नेपाली फुटबललाई राम्रो भने गरेको छैन आशा छ यो विवाद छिटोभन्दा छिटो साम्य हुनेछ र नेपाली फुटबल फेरि पनि एकपटक सामान्य अवस्थामा आउनेछ